मलाई मुस्क हाँसे म तेरो फोटो खिचिदिन्छु म तेरो खिच्छु ल मार्छु दिल का दरिया बह ही गया, इश्क इबादत बन ही गया। खुद को मुझे तू सौंप दे, मेरी जरूरत तू बन गया। बात दिल की नजरों ने की, सच कह रहा तेरी कसम। तेरे बिन अब न लेंगे एक भी दम, तुझे कितना चाहने लगे हम। तेरे बिन अब न लेंगे एक भी दम, तुझे कितना चाहने लगे हम। तेरे साथ हो जाएंगे खत्म, तुझे कितना चाहने लगे हम। तुझे कितना चाहने लगे हम। इस जगह आ गई चाहते अब मेरी, छीन लूंगा तुम्हें सारी दुनिया से ही। तेरे इश्क पे हाँ हक मेरा ही तो है, कह दिया है ये मैंने मेरे रब से भी। जिस रास्ते पे न हो मेरे कदम, तेरे बिन अब न लेंगे एक भी दम। तुझे कितना चाहने लगे हम, तेरे साथ हो जाएंगे खत्म। तुझे कितना चाहने लगे हम, तुझे कितना चाहने लगे हम।
तल माइती मान्छे आउँदा आउँदै यिनीहरूको चक्कर चल्यो क्या माथि रातो ट्रेन हालेको छ बनासी पुल भएन ट्रेन सर्काउँदाखेरि ट्रेन प्लेजर छोड्यो तर साह्रै टेन्सन लाग्छ यो को 40 मिनट ठाउँ छ ब्याट्रीले दुईटा ब्याट्रीले छोडियो तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला तर तिमीसँगै म रोइदिन सक्छु मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला तर तिमीसँगै म मरिदिन सक्छु पल तिमीलाई हँसाउन नसकुला तर तिमीसँगै म रोइदिन सक्छु मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला तर तिमीसँगै म मरिदिन सक्छु जान तिमी मैले भने मान तिमी मलाई आफै ठान तिमी सुनको महल छैन होला धनीमा होइन होला रहर पुरा गर्न नसकुला तर मायाले जीवन भरिदिन सक्छु हो तर मायाले जीवन भरिदिन सक्छु म त तिमीसँग
कहाँ हुन्छ र धनको माया धनी मनको माया पो हुन्छ मनकारी मनको आँखा खोली मलाई माया गर म राख्छु तिमीलाई सधैँ खुसी पारी मनको आँखा खोली मलाई माया गर मैले राख्छु तिमीलाई सधैँ खुसी पारी झरी परेको पल तिमीलाई ओत्लाउन नसकुला तर तिमीसँगै म रुझिदिन सक्छु मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला तर तिमीसँगै म मरिदिन सक्छु पानी त सहनु पर्छ जीवनको हरेक पलहरूमा सँग सँगै रहनु पर्छ कहाँ हुन्छ र सधैँ जित मात्र हार पनि त सहनु पर्छ जीवनको हरेक पलहरूमा सँग सँगै रहनु पर्छ तिमी हारेको पल तिमीलाई जिताउन नसकुला तर तिमीसँगै म हारिदिन सक्छु मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला तर तिमीसँगै म मरिदिन सक्छु सक्छु हो तर मायाले जीवन भरिदिन सक्छु म त तिमीसँग नै धर्मदुग्धं दिव्यस्तेनु कन्यावासुर कन्यापाद विराज गाडी चाहिँ आफ्नो पहिला गाडी बेच्यो पहिला केलाई हिर्काउनु आफै आएर ठोक्यो अर्को गाडी आएर मोटरसाइकल मरेन दुइटा उपचार गर्दा गर्दै पैसा त त्यही गाडी बेचेर फुटाउ गर्नु पर्यो गयो आयो त्यो चाहिँ 6 महिना पछाडि आयो 1.5 लाख 50,000 त ब्याजै भइसकेको थियो होइन 1.5 लाख 3.5 लाख रुपियाँ चोक्टो भयो त्यहाँदेखि गाडी दिनु मन मात्र आयो क्या अनि गाडी बेचिदिएँ 7.5 लाख अब त छिटिरहेको होला फेरि यस्तो 10.5 लाखमा किनेको गाडी कति महिना चलाएर महिना त 4.5 वर्ष दाम बढेको थियो होला कति गर्दा चलेन हो आधा
पारा छैन त्यस्तो मिलेन भने चाहिँ नि मलाई एकजना हाम्रो त्यहाँ भण्डारी दाइ थियो त्यसले बेल्न खोज्यो प्रत्येक फोटो म 50-50 रुपियाँ महँगै लिन्थेँ क्या त्यतिखेर अहिले नसकेर साउदी गयो त्यहाँदेखि म सेयर हाम्रो के छ भन न मलाई आयो एकपल्ट के भन दाइ फोटो चाहिँ 100 दिनुमै भन ल भने होइन अनि मेरो अब गएर मेरो बन्द थियो अनि म 100 नै लिँदैथिएँ होइन त्यहाँ त 60 रुपियाँ खिचेर आएछ इमर्जेन्सी फोटो आफ्नै मान्छे अनि आफ्नै मान्छे खिच्यो हेर है अनि म यो फ्ल्यास छ नि 1/1.5 को त्यो म 250 लिन्थेँ मेरो रेटै 250 थियो त्यो एउटा गौतमको छोरीलाई बोलाएछ र के भनेछ भने यो त म 150 नै दिन्थेँ कति हाल्यो भनेछ कस्टमरै आएर भाँच्यो अब कन्सिरी तार जो ऐसे मुस्कुराया हूँ तुम्हें देखा तो जाना ये कि क्यों दुनिया में आया हूँ हुआ है आज पहली बार जो ऐसे मुस्कुराया हूँ तुम्हें देखा तो जाना ये कि क्यों दुनिया में आया हूँ ये जान ले करके जा मेरी तुम्हें जीने में आया हूँ मैं तुमसे इश्क करने की इजाजत रब से लाया हूँ आसमां तक हम ढूंढ आए जहां सारा बना पाया नहीं अब तक खुदा तुमसे कोई प्यारा बातों में तेरी है बदमाशियाँ सब पे वजह की है तारीफियाँ मैं लिख दूँ आसमां पर ये कि पढ़ लेगा जहां सारा हुआ ना होगा अब कोई यहाँ हम दो सा दोबारा मैं दुनिया भर की तारीफें तेरे सजदे में लाया हूँ मैं तुमसे इश्क करने की इजाजत रब से लाया हूँ रब से लाया हूँ रब से लाया तू है जो रूबरू मेरे बड़ा महफूज रहता हूँ तेरे मिलने का शुक्राना खुदा से रोज करता हूँ हमको पता है ये नादानियाँ आवारा दिल की है आवारियाँ ये दिल पागल बना बैठा इसे अब तू ही समझा रे दिखे तुझ में मेरी दुनिया तू बन जा रे ओ खुशकिस्मत जो किस्मत से तुम्हें ऐसे मैं पाया हूँ मैं तुमसे इश्क करने की इजाजत रब से लाया हूँ
तपाईँको त घोचो रहेछ यसो पछिबाट आमा हो रिसाउँदै थियो 464 764 4 मलाई त्यो त लाग्छ किनेर बरु अलिकति काम गर्छ सबै बेला मलाई अफिसको काममा चाहिँ अब समाप्त हो नाति के भयो के खाइ साथ मिलाएर आएका छन् 10-11 जना त अघि भर्खर मात्रै बारीबाट दिनको मान्न जानु छ गीत चाहिँ त्यहाँ छ आँधरभित्र जानु छ ढाका बढाउनै सकिएको छ उता पनि ढाका बढाउ त्यता पनि ढाका बढाउ हात धुन पानी मान्छे गरेर अब त छोरीहरू 5,000 6,000 छन् तिम्रो मनको कोनामा
कतिपय अघि कुरा त नचिनेको मैले जोय यहाँ छ पानी धूप से निकल के छाँव से फिसल के हम मिले जहाँ पर लम्हा थम गया आसमां पिघल के शीशे में ढल के जम गया तो तेरा चेहरा बन गया दुनिया भुला के तुमसे मिला हूँ निकली है दिल से ये दुआ रंग दे तुम मोहे गेरुआ राधे की दिल से है दुआ रंग दे तुम मोहे गेरुआ निकली है दिल से ये दुआ रंग दे तुम मोहे गेरुआ फना है सूफियाना ये दास्तां मैं कारवां मंजिल हो तुम जाता जहाँ को हर रास्ता तुमसे जुड़ा जो दिल जरा संभल के दर्द का वो सारा कोहरा छन गया दुनिया बुला के तुमसे मिला हूँ निकली है दिल से ये दुआ रंग दे तुम मोहे गेरुआ राधे की दिल से है दुआ रंग दे तुम मोहे गेरुआ जहाँ जिस दिन से तू दाखिल हुआ एक जिस्म से एक जान का दर्जा मुझे हासिल हुआ फीके हैं सारे नाते जहाँ के तेरे साथ रिश्ता गहरा बन गया दुनिया बुला के तुमसे मिला हूँ निकली है दिल से ये दुआ
रंग दे तुम है गेरुआ राधे की दिल से है दुआ रंग दे तुम है गेरुआ निकली है दिल से ये दुआ रंग दे तुम है गेरुआ छोड़ के कहता हूँ प्लीज धड़कन एउटै भयो हाम्रो एउटै भयो दुई मुटु भयो मिलन धड़कन एउटै भयो हाम्रो एउटै भयो दुई मुटु
नभई नजिक आओ हात समाऊ मेरो हात समाऊ घरबार छोडी बन्धन तोडी साथलाई माया पाए तिम्रो माया पाए मेरो खुसी तिमी हौ जिउने आधार तिमी हौ मेरो खुसी तिमी हौ जिउने आधार तिमी हौ दुई मुटु जन्मेर कोखमा कसैको हुर्कन्छ काखमा कसैको भाग्यको लेखा कस्तो भावीले के लेखिदियो जन्मेर कोखमा कसैको हुर्कन्छ काखमा कसैको भाग्यको लेखा कस्तो भावीले के लेखिदियो जन्मेर कोखमा कसैको कसले छोडेको कसको नसो हो जिन्दगीको अनौठो आजको शुभ लग्नको बेला हुन लागेको छ घडीवालाहरू तयार छौ तयार छौ कन्यादान लिने दिनेहरू तयार छौ तयार छन् स्वस्ति वाचन गर्ने होमादि गर्ने ब्राह्मणहरू तयार छौ तयार छन् बाजा गजा बजाउनेहरू तयार छौ तयार छौं हजुर तयार छौं सिलोके कवितेहरू तयार छौ तयार छौं बन्दुकेहरू तयार छौ तयार छौं कलसेउली माडौली भार बोक्ने ढाल तरबार बोक्नेहरू तयार छौ तयार छौं वर कन्या तयार छौ तयार छन् लग्नका सम्पूर्ण सामग्रीहरू तयार छन् सबै छ हजुर रेडी उसो भए आजको मिति महिना गते बार तिथि नक्षत्र योग करण बेला मुहूर्त लग्न नवंशकमा शुभ लगन बोलौं त बोलौं घडीको बेला ठीक भयो भरे घडी डुब्दा घण्टी बजाउनु शुभ बेला भयो भन्नु आजको शुभ लग्नको शुभ नवांशक शुभ बेलामा शुभ लगन भयो शुभ लगन भयो शुभ लगन भयो
नमस्कार यहाँ बोलाउनु पर्यो के गर्नु सिन्दुर बनेर म सिउँदो सजाउँछु तिमीले त्यसको सधैँलाज राख्नु सिन्दुर बनेर सिउँदो सजाउँछु तिमीले त्यसको सधैँलाज राख्नु तिमी बिना जीवन यो धान्न छोडेर तिमीलाई म कतै नि जान्न गाह्रो छ तिमी बिना जीवन यो धान्न छोडेर तिमीलाई म कतै नि जान्न हजारौँको माझमा तिमीलाई रोजे भुलेर पनि अरूलाई नरोज्नु सिन्दुर बनेर सिउँदो सजाउँछु तिमीले त्यसको सधैँ लाज राख्नु नजरमा हैन हृदयमा राख्नु दुःख पनि सुख पनि मैसँग बाँड्नु नजरमा होइन हृदयमा राख्नु दुःख पनि सुख पनि मैसँग बाँड्नु सङ्गीत बनेर तिमीमा मचाउँछु मदहोस भएर ममा हराउनु सिन्दुर बनेर म सिउँदो सजाउँछु तिमीले त्यसको सधैँ लाज राख्नु सिन्दुर बनेर सिउँदो सजाउँछु तिमीले त्यसको सधैँ लाज राख्नु आधा खिच्यो आधा धुवा त्यसले त छैन नि क्यामेरा के रेकर्ड गर्नु अब दक्षिण त्यहाँबाट पनि राख्नुपर्छ दुनामा हो त्यहाँ तपाईँले यहाँ गर्नु श्री सत्य लक्ष्मी छ पत्नी दुईजनाले गर्नु ल श्री सत्य लक्ष्मी छ पत्नी परात्री पार्थिमी पानी समातिनु आत्रे गोत्रो पण्डम नानी देवी मम भन्नु है आफ्नो विवाह गर्न
झुटेको मान्छेले भोटी घरपालिका पाउन पनि अप्ठ्यारो हुन्छ नि त माइती घर छोडे टाढा टाढा जाँदैछु माइती घर छोडेर टाढा टाढा जाँदैछु हृदयभरि माइती घरकै सम्झना हृदयभरि माइती घरकै सम्झना सँगलेर लाँदैछु
सदा छाउँदै पनि एक्लै एक्लै जाँदैछु हृदयभरि माइती घरकै सम्झना हृदयभरि माइती घरकै सम्झना सँगालेर लाँदैछु माइती घर छोडेर टाढा टाढा जाँदैछु छोरीको घरमा हुन्छ पराई घर भई त्यो मनलाई बुझाइदिनु यही नै घरमा तिम्रो छोरी छोरीलाई सबैलाई रिझाइदिनु हुर्के बाडे तिम्रै काखमा त्यहाँ घर जाऊँ कस्तो होला हुर्के बाडे तिम्रै काखमा त्यहाँ घर जाऊँ कस्तो होला सँगी साथी छुटे सबै सम्झी सम्झी यो मनमाना नयाँ नयाँ सपना सजाई रोँदै रोँदै जाँदैछु नयाँ नयाँ सपना सजाई रोँदै रोँदै जाँदैछु हृदयभरि माइती घरकै सम्झना हृदयभरि माइती घरकै सम्झना सँगालेर लाँदैछु माइती घर छोडेर टाढा टाढा जाँदैछु सुख दुःखमा जुनी काट्ने जीवन सँगै साथै हुनु याद हाम्रो आए पनि आँखा होइन मनमै मेरी राहें तेरे तक है तुझ पे ही तो मेरा हक है इश्क मेरा तू बेशक है तुझ पे ही तो मेरा हक है साथ छोड़ूंगा ना तेरे पीछे आऊंगा छीन लूंगा या खुदा से मांग लाऊंगा तेरे नाल तकदीरां लिखवाऊंगा मैं तेरा बन जाऊंगा मैं तेरा बन जाऊंगा सो तेरी मैं कसम यही खाऊंगा कीते वादे आनू मरा निभाऊंगा तुझे हर बारी अपना बनाऊंगा मैं तेरा बन जाऊंगा मैं तेरा बन जाऊंगा
जुदा मैं हुई तेरे खातिर, तू ही मंजिल दिल तेरा मुसाफिर। लखा तो जुदा मैं होया तेरी खातिर, तू ही मंजिल मैं तेरा मुसाफिर। रब नू बोला बैठा तेरे करके, मैं हो गया काफिर। तेरे लिए मैं जहां से टकराऊंगा, सब कुछ खो के तुझको ही पाऊंगा। दिल बन के मैं दिल धड़काऊंगा, मैं तेरा बन जाऊंगा, मैं तेरा बन जाऊंगा। सौ तेरी मैं कसम यही खाऊंगा, कीते वादे आनू मरा निभाऊंगा। तुझे हर बारी अपना बनाऊंगा, मैं तेरा बन जाऊंगा, मैं तेरा बन जाऊंगा। मेरी राहें तेरे तक है, तुझ पे ही तो मेरा हक है। इश्क मेरा तू बेशक है, तुझ पे ही तो